हजुर, थ्याङ्क यू सो मच। नमस्कार, म कृष्णको। गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदका निर्वाचनहरू सम्पन्न भएका छन् र सङ्घको अन्तर्राष्ट्रिय समन्वय परिषद, जसलाई गैर आवासीय नेपाली सङ्घ मात्रै पनि भन्ने गर्छौँ, त्यसको महाधिवेशन आसन्न छ, नजिकै छ। यो चाहिँ अक्टोबरको 23 देखि 25 2021 मा हुन गइरहेको छ। यो पटक चाहिँ विश्वभरिबाट अनलाइन भोटिङ गर्ने लिडरसिपको लागि र अधिवेशन चाहिँ पछि गर्ने, भोटिङ चाहिँ अलि अगाडि गर्ने भनेर नयाँ सिस्टम सुरुवात गरिएको छ। विभिन्न पोजिसनको लागि विभिन्न व्यक्तिहरू आकाङ्क्षी रहनु भएको छ। सबैले लिडरसिपमा जानको लागि इच्छा व्यक्त गरिरहनु भएको छ। उहाँहरूलाई आम डेलिगेट्सहरू अथवा भोटरहरू भनौँ एकछिनमा चुनावी भाषामा, त्यो समक्ष र आम गैर आवासीय नेपाली समक्षहरू पुर्याउने क्रममा म कृष्णले केही समयदेखि फेसबुक लाइभ प्रोग्राममा कुराकानी गर्ने प्रयास गरिरहेको छु, अन्य मिडियाका साथीहरूसँगको पनि एक्सेस लिएर। आज यसै क्रममा हुनुहुन्छ एसी शेर्पाज्यू। उहाँ चाहिँ गैर आवासीय नेपाली सङ्घको आउने निर्वाचनको लागि उपाध्यक्षको उम्मेदवार हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। एसी शेर्पाज्यू, यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार। नमस्ते सम्पूर्ण साथीभाइहरू र हाम्रो हलिउड मिडियाज्यू, थ्याङ्क यू। थ्याङ्क यू सो मच। उहाँ नेपाल सरकारको महावाणिज्य दूत पनि हुनुहुन्छ र धेरै यो राजदूतावासबाट गरिने कन्सुलर सर्भिसहरूमध्ये उहाँले पनि कन्सुलर सेवा पनि प्रदान गर्नुहुन्छ आफ्नो अफिसबाट, सियाटल वासिङटन स्टेट भन्छौँ त्यहाँबाट। यो चाहिँ जानकारीको लागि। सँगै यो कार्यक्रम hollywoodkhaba.com, त्यस्तै गरी रेडियो सञ्जीवनी, अनि राइट नेपाल, brtnepal.com, दिप संसार मिडिया, ओएस नेपाल, नेपाली संसार, माउन्ट एभरेस्ट टेलिभिजन क्यानाडा, नेप्लिज डायस्पोरा, एनआरएन ग्लोबल नेटवर्क, रूपान्तरण लगायतको ग्रुपहरूबाट अहिले लाइभ भइरहेको छ। त्यो कुरा म जानकारी गराउन चाहन्छु। यसै क्रममा म सबैभन्दा पहिला हाम्रो एसी शेर्पाज्यूलाई कार्यक्रममा स्वागत गर्दै आफ्नो छोटो परिचय, जन्मेको जिल्लादेखि अहिलेसम्म छोटो रूपमा प्रस्तुत गर्नको लागि अनुरोध गर्न चाहन्छु। हजुर। नमस्ते सम्पूर्ण उपस्थिति साथीहरू र विश्वबाट हाम्रो गैर आवासीय नेपाली साथी सम्पूर्ण साथीहरू हेरिरहनु भएको होला। तपाईँहरूले मेरो बारेमा छोटो कुरालाई बताउँदाखेरि म सोलुखुम्बुको टापटिङ गाविस वार्ड नाम 6, अब जस्तै दुधकुण्ड नगरपालिका पनि भन्छ, 10 पनि भइसक्यो र यही गाउँबाट हुर्केर म 13 वर्षको उमेरमै अमेरिकामा एउटा पारिवारिक सम्बन्धले म अमेरिका पढ्नुको लागि आइपुगेँ र म 8 क्लासदेखि नै आफ्नो हाई स्कुल यहीँ पढेर त्यसपछि गएर म यहाँ चाहिँ आफ्नो बिजनेस एसोसिएटमा पनि पढेर त्यसपछि गएर म हवाई पेसिफिक युनिभर्सिटीमा पनि म 4 वर्ष त्यहाँ चाहिँ बसेर त्यहाँ पनि पढेको थियो र कम्प्युटरमा। त्यसै गरी मेरो कुरा गर्दाखेरि अब म यो सानै उमेरदेखि नै टुरिज्म क्षेत्रमा पनि धेरै लागिरहेको थियो आफ्ना पारिवारिक सम्बन्धको चाहिँ कम्पनीहरूबाट। र अर्को कुरा अब एउटा मेरो ब्याकग्राउन्ड भनेको र अहिले पनि युएसमा चाहिँ आफ्नो चाहिँ सानै उमेर 1990 देखि नै म बिजनेसमा लागिरहेको छ र टुरिज्म क्षेत्र, रियल इस्टेट, विभिन्न कुरामा अहिले म फेरि एउटा नयाँ जेनेरेसनको लागि म सफ्टवेयर इन्डस्ट्रीमा नै लागिरहेको छु। गर्दाखेरि मेरो परिचय दिँदाखेरि अहिले म नेपाल सरकारको पनि अवैधानिक महावाणिज्य दूत वासिङटनमा बसेर आफ्नो 6 वर्षको कार्यकाल भर्खर निभाएर अब म अझै पनि मेरो अर्को कार्यकाल थपेर म नेपाल सरकार र नेपाली समुदायिक यहाँ वासिङटन, ओरिगन लगायत ब्रिटिस कोलम्बियासम्म मैले आफ्नो सर्भिस गरिरहेको छु। थ्याङ्क यू सो मच। छोटो रूपमा आफ्नो लामो परिचयलाई यहाँ प्रस्तुत गरिदिनु भएकोमा मलाई जहाँसम्म लाग्छ यहाँले गर्नुभएको योगदान र यहाँको परिचय त्यहाँभन्दा धेरै लामा छन्। कुनै एउटा सेसन नै पुरा हुनसक्छ, तर पनि आज चाहिँ छोटो रूपमा आम दर्शकहरू अथवा गैर आवासीय नेपालीहरू समक्ष पुर्याउने क्रममा यहाँले राखिदिनु भएको छ। गैर आवासीय नेपाली सङ्घ
को कुरा भन्दा यहाँनिर अलिकति मैले सुरुमा पनि जानकारी गराएको थिएँ। यहाँ चाहिँ नेपाल सरकारको महावाणिज्य दूत पनि हुनुहुन्छ र कन्सुलर सर्भिस पनि दिइरहनु भएको छ। त्यो एउटा पाटो हो। त्यसबारेमा आज म कुरा गर्न गइरहेको छैन। आज चाहिँ गैर आवासीय नेपाली सङ्घमा यहाँको उम्मेदवारी र यहाँको बारेमा छोटो जानकारीहरू त्यो लिने पक्षमा छु। यो गैर आवासीय नेपाली सङ्घमा किन र कहिलेदेखि इन्भल्भ हुनुहुन्छ? त्यो बारे छोटो जानकारी गराइदिनुहुन्छ कि? हजुर, थ्याङ्क यू। मैले गैर आवासीय नेपाली सङ्घमा लागेको अभियान मैले 2009 देखि नै मैले चाहिँ अलिअलि आफूले जानकारी पाएर यसमा चाहिँ लागेको थियो र 2000 जुन मैले अभियानमा लाग्दै मैले आफ्नो 7 समिट भनेर विश्वको 7वटा हिमाल चाहिँ आरोहण गर्ने र विश्व कीर्तिमान गर्ने उद्देश्यमा हुँदाखेरि मैले सगरमाथामा एनआइएनको पहिलो झन्डा मैले सगरमाथामा गाड्दाखेरि त्योदेखि मैले एउटा सगरमाथाको जुन एनआइएनको अभियानदेखि नै मलाई चाहिँ आइसिसी सदस्यमा मनोनित गरेर मैले चाहिँ क्यालिफोर्नियाको एजिएमबाट नै 2010 मै हो। त्यहीँदेखि नै मैले चाहिँ हाम्रो यो गैर आवासीय नेपाली सङ्घसँग मैले चाहिँ आफूले जोइन गरेर काम गर्नुभएको। हजुर, थ्याङ्क यू सो मच जानकारीको लागि। धेरैजनालाई थाहा नहुन सक्छ, उहाँले चाहिँ गैर आवासीय नेपाली सङ्घको झन्डालाई सगरमाथामा लगेर चुचुरोसम्म पुर्याउनु एउटा गौरवशाली काम गर्नुभएको छ। यसको लागि हामी सम्पूर्ण गैर आवासीय नेपाली सङ्घ नेपालीहरूको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। जुन चिज चाहिँ एकदमै के भन्छ स्पेसल हुन्छ, जो कहिले सक्दा पनि सक्दैन, इच्छाले पनि हुँदैन, जानु पनि पर्यो, पुग्नु पनि पर्यो, आफूसँग हुन पनि पर्यो, धेरै चिज हुन्छ, यहाँले गरिदिनु भएको छ। त्यसैले यहाँको लागि धन्यवाद ज्ञापन गर्दै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अब यो गैर आवासीय नेपाली सङ्घमा यहाँले धेरै योगदान गर्नुभएको छ। त्यही चिजलाई मैले भन्नुभन्दा यहाँले चाहिँ मोटामोटी रूपमा कहाँ कस्तो खालको कन्ट्रिब्युसनहरू आर्थिक रूपले अथवा फिजिकल्ली आफू उपस्थित भएर दिने सर्भिसहरू हुन्छ, यो खालको चाहिँ छोटो हाइलाइट गरिदिनुहुन्छ कि सर्ट पोइन्टहरूमा? हुन्छ, थ्याङ्क यू कृष्णजी। मैले गैर आवासीय सङ्घमा चाहिँ जुन आइसिसीको सदस्यकालदेखि नै उहाँ चाहिँ हाम्रो सेज गलेको अध्यक्षज्यूको चाहिँ पालादेखि पूर्व अध्यक्षज्यूको पालादेखि मैले चाहिँ विभिन्न आइरहेको नेपालमा त्यही कार्यकालमा नै धेरै समस्याहरू आइरहेको थियो। त्यो समस्या भनेको हाम्रो यो कार्यकालको समस्या होइन, नेपालको लागि धेरै जटिल कुराहरूको आवश्यक परिरहेको थियो। जस्तै नेपालमा तपाईँको चाहिँ बाढी आएर धेरै बाढीले चाहिँ यस्तै गरी अहिले जस्तै भइरहेको छ त्यस्तै खालको क्षतिपूर्तिहरू भइरहेको थियो। र त्यस्तै गरी चाहिँ तपाईँको त्यही टाइममै तपाईँको चाहिँ यो इन्डिया र नेपालको नाकाबन्दी भयो। त्यतिखेर पनि चाहिँ त्यस काममा पनि म आफै खटेर काम गरेर आर्थिक र भौतिक हिसाबले दुइटै कुराले गरेको थियो। अब यो 5-10 लाख रुपियाँ चाहिँ चन्दा दिएको कुरा, यसमा यस्तो शान्तिनो कुरा के कुरा गर्नु, त्यसको नोटिस तपाईँहरूले नि एनआरएनको चाहिँ आइसिसीको वेबसाइटबाट नि कति चाहिँ मेरो कन्ट्रिब्युसन थियो भनेर तपाईँहरूले हेर्नु सक्नुहुन्छ। र यसै गरी मैले सबभन्दा भूकम्पको टाइममा हामीले भूकम्पको पहिलो चरणमै हामीले चाहिँ ल सेज दाइको कार्यक्रममा हामी सबै सम्पूर्ण साथीहरूले चाहिँ ल कन्ट्रिब्युसन गर्नु पर्यो भनेर त्यतिखेर हामीले तपाईँको तत्कालै 5 लाख, त्यसपछि अर्को 5 लाख थपेर 10 लाख, त्यसपछि गएर चाहिँ लापरको बस्ती नमुना बस्ती बनाउनु पर्यो, ल त्यहाँ पनि गर्नु पर्यो भने त्यहाँ चाहिँ 15 लाख, त्यसपछि गएर चाहिँ विभिन्न कुरामा चाहिँ स्कुल भत्किएकोदेखि लिएर यहाँ त्यस्तो शान्तिनोको त थुप्रै हिसाब छन्। त्यसै गरी अब सबभन्दा ठुलो कुरामा अब मैले त्यतिखेर आफैले नघुमेको जिल्लाहरू पनि घुम्नु पाएँ। 6वटा जिल्लामा चाहिँ गएर आफैले बेग्लै यो ट्रक लोड सामान लिएर आफै पनि आर्थिक पनि दिएँ र भौतिकले पनि आफै गएर खटेर काम गरेँ। र त्यतिखेर परिवारबाट 2टा छोरी र आफ्नो परिवारलाई छोडेर आफै त्यसमा काममा नेपालमा खटेर 1-2 महिना बसेर काम गर्नु पर्यो। र यसै गरी अब लगातार भनौँ जस्तै एनआरएनको चाहिँ बिल्डिङकै कुरा गर्नु, बिल्डिङको कुरा गर्दाखेरि तपाईँहरू सम्पूर्ण साथीहरूलाई थाहा भएको हो, पहिलो कुरा भनेको बिल्डिङको एउटा ब्रेकिङ आइस पोइन्ट भन्ने नि सियाटल वासिङटन थियो। त्यतिखेर पनि हामीले एनआरएनलाई बिल्डिङको लागि 30 लाखभन्दा बढी रकमहरू योगदान गरेको थियो। र यसपछि गएर तपाईँको अहिलेको कोभिड पहिलो चरणमा पनि मैले 5 लाख रुपियाँ र अहिले फेरि दोस्रो चरणमा पनि मैले $5,000 गरी यसरी मैले निरन्तर रूपले एउटा विश्वमा अहिले यसो गरी हेऱ्यो भनेदेखि तपाईँको
यस एनआरएनमा अलिकति यो आर्थिक र भौतिकले के गर्ने नम्बर गर्नुभयो भने तपाईँको म पनि टप 10 मै पर्छु होला जस्तो लाग्छ आफैले गरेको कुरामा किनभने यो हामीले पनि यसै नेपाल त्यसै खेर हामीले चाहिँ त्यसै दिनु खोजेको होइन हामीले पनि नेपालको माया नेपालको दिदीभाइ दाजुभाइहरूलाई जहिले पनि यस्तो खालको काम पर्दाखेरि सहयोग गरौँ भनेर नि यो संस्था इस्टाब्लिसमेन्ट भएको र हामीले त्यहीको आधारमा मेरो आफ्नो एउटा सक्षम रूपले मैले चाहिँ नेपालको एउटा आफ्नो एउटा जन्मथललाई भनेर मैले चाहिँ गिभिङ ब्याक टु कम्युनिटी एन्ड लिभिङ लेगेसी भन्ने कुरामै मैले फलो गरेर मैले चाहिँ यस्तो खालको सानसाना सहयोगहरू पुऱ्याइरहेको छु। थ्याङ्क यू सो मच सहयोग र सेवा सर्भिस योगदान सबैको लागि फेरि पनि स्मरण गर्न चाहन्छु उहाँले आइसिसी सदस्यको रूपमा अमेरिकालाई प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय परिषदमा प्रवेश गर्नुभएको थियो त्यस पछाडि अमेरिकाज रिजनको क्षेत्रीय उपसंयोजक भएर एक कार्यकाल सर्भिस गर्नुभयो र योभन्दा अगाडि चाहिँ उहाँ खाली बस्नुभयो अनि यो पटक फेरि उपाध्यक्षको लागि आकाङ्क्षी रहनु भएको छ। यो जानकारी गराउँदै म अलिकति फरक प्रसङ्गमा लान चाहन्छु यहाँले सगरमाथा लगायत विश्वको 7वटा उच्च हिम चुचुराहरू आरोहण गरिसक्नु भएको छ होइन अहिले चाहिँ एक टुक्रामा सोध्न चाहन्छु कि यो सगरमाथाको आरोहण नेपालको पर्यटन र गैर आवासीय नेपाली सङ्घको बिचको सम्बन्धलाई कसरी अलिकति बताइदिनुहुन्छ कि यो कसरी कन्ट्रिब्युसन गरिरहनु भएको छ यहाँको माउन्टेनियरिङको कुराहरू टुरिज्मको कुरा एनआरएनसँग त्यसको रिलेसन र त्यसको टुरिज्मको प्रमोसनको कुराहरूलाई छोटो रूपमा। थ्याङ्क यू कृष्णजी यो एकदम सबैतिर जोडेको कुरा हो यो नेपालको पर्यटन क्षेत्रमा हेऱ्यो भने अहिले हामीसँग जति पनि 9वटा 8000 मिटर 7000 मिटर भनेको छुसात सही नै हिमालहरू छन् होला र यति हिमाल हुँदै हामी एउटा तुलना गऱ्यो भने यहाँ मै बसेको छेउमा सियाटलमा माउन्ट रेनियर र माउन्ट बेकर भन्ने दुईटा हिमाल छ दुईटा हिमालमा कति टुरिस्ट लिएर चाहिँ कति हामी नेपाल रेभिन्यूहरू जेनेरेट गर्छ भने हामीले त्यसको लागि पर्याय जस्तो हामी नेपालमा टुरिज्म प्रमोसन गर्नु सकेको छैन अहिलेको तपाईँको टुरिज्मको चाहिँ एउटा जिडिपी हेऱ्यो भनेदेखि तपाईँको 2.8 3 पोइन्ट पनि छैन र अहिलेको नेपाल चलिरहेको नै नेपाल थिचिरहेको छ भने यो यसमा टुरिज्मको के बाक आयो भनेदेखि आफै पनि एउटा सगरमाथा आरोही भएर एउटा चाहिँ त्यसको चाहिँ एउटा आफैलाई एउटा अनुमान पनि छ र यसको अनुमान हुँदा विश्वको 7वटा अग्लो हिमालहरू एउटा वुमेन एन्ड चिल्ड्रेन भनेर एउटा महिलाको र बच्चाको लागि मैले यो सगरमा यो 7वटा हिमाल चाहिँ विश्वको कीर्तिमान गर्ने ठाउँमा पुगेर यो 7 समिट फाउन्डेसन भनेर पनि 5000मा दिए र यो टुरिज्म यसै गर्दा गर्दै नै यो 7वटा हिमालको तुलना लिएर नेपालमा को हिमालहरूको तुलना लिएर टुरिज्मको सेक्टरहरू सबै बुझ्दाखेरि मलाई के दुखी छ भनेदेखि नेपालमा हामीले कति टुरिज्म यस्तो आइटिबी जस्तो न्युयोर्क टाइम ट्राभल जस्तो विभिन्न खालको चाहिँ ठुल्ठुलो टुरिज्म सेक्टरमा हामीले गएर आफ्नो देशले आफ्नो रिप्रेजेन्ट गर्नु सकेको जस्तो लाग्दैन किनभने अब त्यसमा हामीले रकम चाहिन्छ त्यसको लागि चाहिँ खर्चहरू के गर्नु पर्यो त्यसको लागि बुथ लिनु पर्यो धेरै खर्चहरूको कुरा छन् त्यही कारणले गर्दाखेरि अब हामीले नेपाल सरकारको अहिलेको यो अवस्थामा पनि एउटा अवैधानिक वाणिज्य भएर काम गर्दा पनि मैले यहाँ सियाटल वासिङटनबाट नि हिजोको दिनमै तपाईँको 50-60 जना चाहिँ क्लाइमरहरूलाई मैले एभरेस्टको लागि जाँदाखेरि भिजाहरू मैले इस्यु गरेको छु भन्दाखेरि विभिन्न कुराहरू यहाँ उहाँहरूको क्वेसन उठ्छ त्यो हिमालको बारेमा बुझ्नु चाहन्छ यो क्वेसनहरू मैले उहाँहरूलाई एजुकेटको रूपमा दिइरहेको छु र टुरिज्म सेक्टरमा अनि एनआरएनमा हेर्ने भनेदेखि एनआरएनको टुरिज्म कसरी चल्छ भनेदेखि र मनसुन सिजनमा नेपालमा यहाँ अमेरिकामा यहाँ चाहिँ जुन जुलाई अगस्त भनेको 3 महिना हाम्रो बच्चाहरू खाली बसिरहेको हुन्छन् र समर टाइममा भेकेसनमा गयो भने एउटा कुरा हो अर्को चाहिँ समर क्याम्पमा राखेर बाआमा काम गर्दा पनि यहाँ समर क्याम्पको पहिलो एउटा हप्तामै तपाईँको $550 देखि $600 हप्तामा 4 दिन एउटा क्याम्पमा पठाउन लाग्छ भनेदेखि त्यही टुरिज्म हामी गैर आवासीय नेपाली 7 लाख भन्दा बढी विश्वमा छरेको साथीहरू छन् भन्छन् उहाँहरूको 1 लाख र 2 लाख चाहिँ टुरिज्म हाम्रो बच्चाहरू मात्रै यो मनसुन सिजनमा चाहिँ नेपालमा पठाएर एग्रिकल्चर सिक्ने ब्याकप्याकिङ सिक्ने आफ्नो नेपाललाई चाहिँ हिस्ट्रिकल बुझाउने आर्ट कन्टेस्ट गरेर चाहिँ एउटा नेपालको राष्ट्रपतिले भेटे एउटा च्यापन कार्यक्रममा चाहिँ बच्चाहरूलाई इन्करेजमेन्ट दिने एम्बेसीले पनि ल्याएर चाहिँ एउटा चाहिँ डिनर कार्यक्रम गरेर वेलकम गराउने यस्तो गर्यो भनेदेखि अहिलेको 5 वर्षमा हामीले नेपालमा छिमेकी राष्ट्रको टुरिज्मलाई जहिले पनि हामीले भन्छौँ टुरिज्म प्रमोसन गर्ने टुरिज्म इयर 2020 2011 भन्छन्
अनि 2 लाख टुरिस्ट ल्याउँछ भन्छ कहाँको भनेदेखि छिमेकी राष्ट्रको ल्याएर होटलमा बसेर तातो पानी मागेर रामन पकाएर खाने टुरिज्म ल्याएर क्वालिटी कहिले नि पुगेन। हामीले क्वान्टिटीको हिसाबले मात्र गइरहेको छ। क्वालिटीको लागि अहिले भने गैरवासी नेपाली सङ्घसँग सम्पूर्ण साथीहरूसँग पैसा टन्न छन्, आर्थिक रूपमा पनि सहयोग गर्न सक्छ। एउटा बच्चालाई 5 हप्ता पठाएर समरको भेकेसनमा पठाएर चाहिँ यो 4000 रुपियाँ मात्रै चार्ज गरे पनि त्यो बच्चाहरूले यति पैसा नेपालको लागि होटल सेक्टरदेखि टुरिज्म सेक्टरदेखि धेरै नै लगानीहरू नेपालको लागि ल्याउँछन् भनेदेखि मेरो यस्तो एजेन्डा थुप्रो छन्। यस्तै गरी चाहिँ डेभलपमेटिक सेक्टरमा धेरै कुरामा चाहिँ छन्, तर त्यही कारणले गर्दाखेरि यसमा अहिलेको मैले यो जुन इन्ट्रेस्ट भएको एनआरएनको लागि पनि यही टुरिज्म र 2-3वटा सेक्टर छ। म अन्तिम मेरो प्रश्नहरू आउँछ होला तपाईहरु, म तपाईलेको प्रश्न आउँदाखेरि म त्यो कुरा बताउन चाहन्छु। हजुर, थ्यांक यू सो मच। हामीले कहिलेकाहीँ अपेक्षा नगरेको चिजहरू हामीसँगै हुन्छन्। हाम्रै सन्तानहरू हामीसँगै छन्, हामीले नेपाल पठाइरहेको छैन, उनीहरू पर्यटक भएर योगदान दिन सक्छन् भन्ने कुरा उहाँको एउटा फाइन्डिङ भनौँ अथवा उजागर भनौँ अथवा प्लानिङ भनौँ, त्यो छ। त्यो कुरालाई आउने दिनमा हामी अझै कन्टिन्युएसन दिन सक्छौँ र यसलाई अझै बढाउँदै लान सक्छौँ भन्ने एउटा हो। त्यसले चाहिँ नेपालसँगको सम्बन्धलाई पनि बढाउँदै लान्छ, एउटा कल्चरल लर्निङ पनि हुन्छ। टुरिज्मको साथसाथमा यो चाहिँ मल्टी प्याकेज जस्तो पनि हो, लर्निङ गेनिङ पनि हो। यहाँको यो नलेजको लागि म हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। अब यहाँभन्दा अर्को एकछिनलाई एनआरएन पनि बिर्स्यौँ अनि यहाँको पर्यटनकोलाई पनि बिर्स्यौँ। यहाँले अन्य क्षेत्रमा पनि आफू खुसीले नेपालको सामाजिक क्षेत्रमा कन्ट्रिब्युसन गर्नुभएको छ, त्यो कुरा मलाई थाहा छ। तर म आफूले त्यसलाई भन्नुभन्दा कुन कुन जिल्लाहरूमा ठाउँहरूमा कस्तो रूपले चाहिँ कन्ट्रिब्युसन गर्नुभएको छ सोसल डेभलपमेन्टमा अथवा सोसल सर्भिसमा, यो क्षेत्रमा थोरै बताइदिनुहुन्छ कि? हजुर, मैले यो एउटा कुरा गर्दाखेरि त्यही कुराकै सिलसिलामा गर्छ। जुन मैले प्रभात हिमाल चढ्ने अराउन्डमा 7 समिट गर्दा गर्दै मलाई एउटा मेरो उद्देश्य नै 7 समिट फर वुमेन एन्ड चिल्ड्रेन भनेर मेरो थिम नै त्यही थियो। र मैले चाहिँ गाउँमा जति पनि महिलाहरूको अवस्था जुन कुराहरू भइरहेको थियो र म गाउँमा 1998 देखि नेपाल जाँदाखेरि आफ्नो गाउँको दुखिता देखेर मैले चाहिँ त्यही दुखिताको अभियानलाई लिएर मैले 7 समिट गर्नु जाँदा पुग्दाखेरि पहिलो मेरो चरणमा मैले मेरो कन्ट्रिब्युसन भनेको 10वटा साकार बल थियो र गाउँको स्कुललाई दिँदाखेरि मेरो आँखाबाट आँसु झऱ्यो। र त्यही आँसुले गर्दाखेरि आज म तपाईको एउटा के हुनु पायो भने एउटा एडिक्सन सुरुबाट जहाँ राखिरहेको एडिक्सन भएर चाहिँ समाजसेवीमा समाजमा काम गर्ने वालामा पुग्दाखेरि आज मैले त्यही गाउँको आफ्नै जन्मेको गाउँलाई 110 घरलाई बत्तीको पनि हाइड्रो प्रोजेक्टको लागि मैले सहयोग उपलब्ध गरेको थियो। त्यसै गरी मैले चाहिँ त्यहाँको चाहिँ स्कुललाई चाहिँ बत्ती भएको स्कुलहरूलाई एउटा स्कुलमा 10वटा ल्यापटप, ब्रान्ड न्यू ल्यापटप, किन्डलहरू लिएर चाहिँ विभिन्न किन्डलमा चाहिँ अमेरिकाको भाषा देखि लिएर विभिन्न खालको चाहिँ शिक्षित कुराहरूलाई 95 भन्दा बढी पुस्तकहरू अपलोड गरेर मैले किन्डलहरू पनि वितरण गरिरहेको थियो। र त्यसपछि गएर चाहिँ मैले सोलुको क्लब, युथ क्लबहरूलाई पनि सपोर्ट गरिरहेको थियो। र सोलु एफएमदेखि लिएर चाहिँ मैले चाहिँ त्यहाँ महिलाहरूको तपाईको चाहिँ विभिन्न दिउँसो आफ्नो पारिवारिक काम गर्ने र राति पढ्ने मौकाको लागि त्यहाँ पनि लाइब्रेरीहरूको लागि पनि सपोर्ट गरेको थियो। त्यसै गरी मैले सोलुको मात्र नभएर मैले चितवनको माडीमा पनि त्यहाँ धेरै दण्डकालतिर धेरै समस्या भएको त्यहाँ पनि मैले चाहिँ हाम्रो नारायण काजी दाईको केटीबाट नै मैले सहयोग पुर्याउनु पुगेको थियो। र त्यसपछि गएर मैले त्यहाँ मात्र नभएर भूकम्पपछि मैले अहिले चाहिँ स्कुलहरू भवनहरू पनि निर्माण गरेर मैले सिन्धुपाल्चोकमा पनि मैले जग्गाको सिट मनीदेखि लिएर अहिले चाहिँ पोहोरको हाम्रो एउटा चाहिँ ब्युटी प्यासन फर भन्ने एउटा चाहिँ कार्यक्रमबाट नै मैले स्कुल पनि बनाउनु पुगेको थियो। गर्दाखेरि यसै गरी मैले विभिन्न क्षेत्रमा आफ्नो सहयोग पुर्याएर मैले चाहिँ आफूले एउटा चाहिँ त्यो मात्र नभएर 2006 देखि मैले अहिलेसम्म एउटा मेरो मिसेस पनि डेन्टिस्ट भएको कारणले मैले NYU, वासिङटन युनिभर्सिटी, विस्कन्सन युनिभर्सिटीसँग मिलेर मैले चाहिँ अहिलेसम्म लगभग मैले वर्षै पछि चाहिँ मैले तपाईको चाहिँ 10 देखि 60-70 जनासम्म डेन्टिस्टहरू लगेर चाहिँ दन्त शिविर कामहरू गरेर चाहिँ अहिलेसम्म हेर्यो भने डाटाको हिसाबले हामीले लगभग 40-50 हजार महिला र बच्चा र स्कुलहरूको चाहिँ बच्चाहरू स्पेशली हामीले चाहिँ ओरल हाइजिनको लागि चाहिँ रुटकन्या
के भन्छ तपाईँको डेन्चर, अहिले बुढाबुढीको लागि डेन्चरदेखि लिएर फिलिङदेखि, क्याभिटी फिलिङदेखि लिएर चाहिँ तपाईँको चाहिँ एक्सट्र्याक्सनदेखि लिएर चाहिँ ओरल हाइजिनलाई कसरी मेन्टेन गर्छ भनेर क्लास रुममा चाहिँ गएर विद्यार्थीलाई सिकाएर त्यसको मोनिटर गरेर एनवाईसँग त्यसको रिपोर्टै पुरा डेटाइसँग छन् भनेदेखि हामीले यस्ता यस्ता कामहरू टुटर गरिरहेका छौँ। र यही काममा मात्रै होइन, हामीले विभिन्न पुलिस चौकीहरूदेखि नेपालको चौकीहरूलाई नपुगेको कुरादेखि लिएर सरकारी क्षेत्रमा पनि हामीले धेरै काम गरिरहेका छौँ। र पर्यटन क्षेत्रमा पनि हामीले चाहिँ जस्तै हाम्रो सगरमाथामा हाम्रो नेपाली दाजुभाइहरू 17 जना बितेको थियो र 17 जना बित्दाखेरि उहाँहरूलाई आफ्नो पारिवारिक एउटा बच्चा मात्र थियो, बच्चालाई पढ्ने पैसा पनि थिएन र आमाहरूलाई के गर्ने, बाउहरू नेपाल एभरेस्टमा बित्नुभयो र उहाँहरूलाई पनि हामीले एनआइएमकै कार्यक्रमद्वारा नि एनएटी होटलमा सम्पूर्ण फ्यामिलीलाई हामीले 1-1 लाख रुपियाँ वितरण गरेको थियो। र यसरी चाहिँ हामीले चाहिँ नाम्चे लुक्लादेखि नै नाम्चेदेखि प्याङबुजे जाने बाटोमा एकजना हाम्रो पासाङ भन्नेले बाटो खोज्दाखेरि त्यो कार्यक्रममा पनि हामीले 7 समिटको चाहिँ हिरोइन बनाएर उहाँलाई चाहिँ उहाँ पनि सपोर्ट हामीले दिएर बाटो निर्माण गर्नेसम्म पनि हामीले चाहिँ पुगेको छौँ। भनेदेखि यस्तो काम थुप्रै गरिरहेका छौँ। अब यो काम बताएर तपाईँको यो प्रोग्रामै सबै सिद्धाउँछ होला, मैले अब यसलाई मैले छोटो गरेर यतिमै सिधाएँ। थ्याङ्क यू सो मच। यहाँको कुरा धेरै छन्, कन्ट्रिब्युसन धेरै छन्, त्यही पनि सर्टमा धेरै लङ स्टोरी सर्टकट भने जस्तै रूपमा प्रेजेन्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब अर्को एउटा यसै सिलसिलामा यहाँ 7 समिट फाउन्डेसनमा संलग्न हुनुहुन्छ, सम्भवतः यसको फाउन्डिङ टिम मध्येको पनि हुनुहुन्छ। यो 7 समिट फाउन्डेसन चाहिँ कसरी सुरु गरियो र यसले के गर्छ र अहिले चाहिँ यसको कस्तो लिडरसिपमा हुनुहुन्छ, यहाँ थोरै बताइदिनुहुन्छ यो बारेमा। हजुर, अघि मैले भने 7 समिट भनेको मैले जुन आफ्नो जन्मेको ठाउँलाई पहिला हेर्नुपर्छ, त्यो जन्मथललाई हेरेर मैले त्यहाँको अवस्था र त्यहाँको चाहिँ कुराहरूलाई देखेर मैले चाहिँ तपाईँको मलाई एकचोटि एकजना गाउँलेले बिजुली त आयो, गाउँमा चाहिँ त्यो के भन्छ काठको पोलले त 2 वर्षमा त्यो फेर्नुपर्ने रहेछ, एसी दाइ तपाईँले चाहिँ यो पोलको पनि निर्माण गरिदिनु पर्यो भन्दाखेरि 110 वटा चाहिँ मैले चाहिँ पोल चाहिँ काठमाडौँबाट चाहिँ उहाँहरूले चाहिँ दिएको थियो। दिँदाखेरि गाउँमा त्यो गाड्ने मान्छे पनि छँदाखेरि सबै गाउँलेको पछिको केटा मान्छे नै भेटेन। सबै गाउँको वडाको मान्छे जम्मा गर्दाखेरि लास्टमा 7 जना मान्छे भेटेर त्यो मान्छेहरूले पोल गाड्नुमा पुगेको थियो। भनेदेखि त्यहाँको मान्छेहरू सबैजना खाडी मुलुकतिर विभिन्न विदेशतिर गएर त्यहाँ लोग्ने मान्छे पाउनै गाह्रो भयो। अनि महिलाहरू बिचरा एउटा पछाडि नानी जुन्डाएको छ, अगाडि चाहिँ के भन्छ मकै गोड्ने, आलु खोज्ने, खेतीपाती गरेर आफ्नो जीवनी गरिरहेको थियो। र न यसमा हेल्थ केयर सेक्टरको केही छ, न त उहाँहरूलाई काठमाडौँमा पुगेर आफ्नो चाहिँ राजधानीमा गएर एउटा गाडीमा कतिवटा चक्का हुन्छ भन्ने पनि देख्नु पाएको थियो। यही कुराको दुःखले गर्दाखेरि मैले 7 समिट म 7 वटा विश्वको 7 वटा हिमाल चढ्छु भन्ने कारण किनभनेदेखि तपाईँहरू सबैले एसी शेर्पा भनेर त चिनिन्छ, तर विश्वले को चाहिँ यहाँ ठुलो नन प्रफिट अर्गनाइजेसनले चाहिँ एसी शेर्पा को हो भन्दाखेरि मैले पनि मेरो एउटा ब्याकग्राउन्डको रेज्युमे बनाउनको लागि 7 विश्व एउटा शेर्पा पनि भयो र विश्वको 7 वटा हिमाल आरोहण गर्ने एउटा उद्देश्य राखेर 7 समिट फर वुमेन एन्ड चिल्ड्रेन भन्ने कुरा चाहिँ राखेर मैले यो कीर्तिमान गर्न पुगेको थियो। र पुग्दाखेरि यस्तै गरेर मैले सम्पूर्ण माइक्रोसफ्ट, बोइङ यस्ता खालका ठुल्ठुलो कम्पनीहरू, साइरस कम्पनी भयो, विभिन्न कम्पनीहरूले मलाई साथ दियो र साथ दिएर मैले चाहिँ धेरै कामहरू मैले गर्न मौका पनि पाएँ। र यो बनेर फेरि तपाईँहरूले रङ पनि नबुझ्नु होला, मिलियन्स अफ डलर पाइहाल्छ एसी शेर्पाले, त्यही कारणले यसो गरेको होइन। यो कारण होइन कि मैले जुन हिमाल चढ्दाखेरि मलाई चाहिने इक्विपमेन्टदेखि लिएर मलाई पढ्ने कुरादेखि लिएर सबै कुराहरू मलाई सहायता गर्नुभयो र त्यही सहायताले आज मैले आफूले निरन्तर काम गर्नु पाएँ। र जुन 7 समिटले गरेको कामहरू अघि मैले तपाईँलाई बताएको छु, यो धेरै कुराहरू हामीले गरिरहेको छौँ। र अहिलेको कुरामा पनि हामीले तत्कालै म नेपाल जाँदाखेरि हिजो पनि मैले लापर्कमा एउटा नमुना बस्तीको लागि चाहिँ एउटा उद्घाटनको हिसाबले पनि गएको थियो। र अर्को कुरा चाहिँ मैले आफूले यस्तै कोभिड-19को टाइममा पनि आफ्नो गाउँमा एउटा सम्पूर्ण एउटा दाइ साथीले नि एउटा हस्पिटल बनाउनु भएको थियो। त्यो हस्पिटलमा पनि मैले त्यहाँ चाहिँ एम्बुलेन्सको खाँचो भएर मैले त्यहाँ चाहिँ 3टा एम्बुलेन्स वितरण गर्ने, तत्कालै एउटा र वर्षैपछि एउटा एम्बुलेन्स भनेर त्यो पनि मैले निर्णय गरेर भर्खरै त्यो 7 समिटको त्यो पनि काम हो। र शिविरको अघि मैले तपाईँलाई बताइरहेको छु। र यसै गरी चाहिँ हामीले चाहिँ ठुल्ठुलो कुरामा धेरै कुराहरूमा महिला र बच्चाहरूलाई उद्धार गर्ने र राम्रो बाटोमा पढाइ पनि दिइरहेको छु। गर्दाखेरि यस्तै खालको कुरामा हामीले निरन्तर रूपले
यही कार्यक्रमलाई चलाएर महिला र बच्चाको लागि मेनली हामीले चाहिँ यसको उद्देश्य त्यो भनेको मतलब फेरि पुरुषहरूलाई छुट्याएको होइन, पुरुषहरू पनि यो शिविरमा आयो भने हामीले उहाँहरूलाई पनि काम यसरी नै गरिदिएको छौँ। थ्याङ्क यू सो मच। म कुरा गर्दै जाँदा बिचमा कसैले हेरिरहनु भएको छ भने उहाँलाई जानकारी गरौँ। उहाँ हुनुहुन्छ एसी शेर्पा, पर्यटनदेखि अन्य थुप्रै व्यवसायहरू पनि छन् उहाँका, र गैर आवासीय नेपाली सङ्घमा पनि उहाँ सम्बन्ध हुनुहुन्छ र आउने निर्वाचनमा उहाँ उपाध्यक्षको लागि आकाङ्क्षी हुनुहुन्छ। यो जानकारी गराउँदै म अर्को प्रश्न गर्न चाहन्छु। यहाँले 2वटा महत्त्वपूर्ण कार्यक्रमहरू गर्नुभएको थियो, मलाई थाहा छ। यो चाहिँ नेपाली राजदूतावासको संयोजन समेत भएको थियो र त्यसलाई एउटा पार्टिसिपेन्ट, त्यो एउटा भागको रूपमा गर्नुभएको थियो। अघिल्लो वर्ष यहाँले बिजनेस कोलाबोरेसन भनेर गर्नुभयो, त्यसले र अनि यो वर्ष चाहिँ यहाँले गर्नुभएको थियो यो ब्रेन गेन होला सायद। त्यो 2टा प्रोग्रामबारे छोटो रूपमा बताइदिएर यसको चाहिँ अब अर्को रिप्लिकेसनहरू कस्तो हुन्छ, त्यसको इम्प्याक्टहरू के आयो थोरै जानकारी गराइदिनुहुन्छ कि 2वटालाई एउटै रूपमा? हजुर, बिजनेस कोलाबोरेसनको उद्देश्य चाहिँ के थियो भने, मैले बिजनेस कोलाबोरेसन भनेर यहाँ चाहिँ विदेशी जुन मुलुकको, यहाँ हाम्रो अमेरिका, क्यानाडा, जतै जुन मुलुकको पनि साथीहरू, जुन विदेशी होस् कि नेपाली होस्, उहाँहरूको बिजनेसलाई कोलाबोरेसन गरेर नेपालमा पनि कसरी लगानीहरू वितरण गर्ने भन्ने कुरामा मैले मेनली चाहिँ टपिक चाहिँ मैले चाहिँ खोजेको चाहिँ अब यो वासिङटनमा बसेर तपाईँको विभिन्न टुरिज्म क्षेत्र पनि थियो, र अर्को क्षेत्र भनेको चाहिँ मैले चाहिँ स्की रिजोर्टको कुनै पनि साथीहरूको लगानी नेपालमा भएर एउटा स्की खोल्यो भनेदेखि, अब हिजोको हामी एउटा उदाहरण लिउँ। हिजो भर्खरै हाम्रो एउटा अगस्त 8मा हाम्रो एउटा समर ओलम्पिक ओलम्पिकमा अहिले तपाईँको विभिन्न खालको चाहिँ खेलकुदहरू राखेको छन्, त्यसमा क्लाइम्बिङ पनि छन्। अब त्यसपछि गएर चाहिँ अहिले नेपालको अब तपाईँको विन्टर ओलम्पिक आउँछ, स्की पनि आउँछ। अब हामी हिमालय भरिको देशमा एउटा स्की रिजोर्ट पनि छैन, अनि त्यो स्की रिजोर्टमा यही नेपालीहरूले स्की खेल्यो भनेदेखि भोलि एउटा विन्टर ओलम्पिकमा एउटा गोल्ड मेडल त ल्याउँछ होला। त्यो पनि हामीले त्यो खालको भिजनहरू पनि लामो समय भए पनि त्यहाँ हेर्नु पर्यो। र नेपालको लागि टुरिज्म क्षेत्रमा विभिन्न सेक्टरमा विदेशीहरू आफूले टुरिज्म खोलेर नेपालको हिमालमा विदेशीहरू आफूले डबल पैसा चाहिँ लिएर चाहिँ एकदमै उहाँहरूले चाहिँ त्यसरी चाहिँ हामी नेपालीहरू शेर्पाहरूले ट्रेकिङ भनौँ सगरमाथामा एउटा कम्पनीले 65,000 चार्ज गर्छ भने हामी नेपालीहरूले 30,000मै सगरमाथा चढाउन सक्छ भनेदेखि यही कुराहरूलाई चाहिँ हामीले चाहिँ किन चाहिँ हामीले चाहिँ कम्प्रोमाइज गरेर कोलाबोरेसन गर्न सक्दैन भन्ने कुरामा मैले चाहिँ हामी नेपाली हो, लोकल बिजनेस डु विथ द लोकल पिपल भन्दाखेरि विदेशीलाई पनि $30,000 फाइदा भयो, किनभने हामीलाई 35 दिए पनि हामी सगरमाथा उहाँलाई टुप्पामै पुऱ्याउँथ्यो भनेदेखि हामीले यो खालको बेनिफिटहरू लिन सकेको छैन। अर्को कुरा, अघि मैले स्कुलको कुरा गरेँ, कोलाबोरेसनको कुरामा गर्दाखेरि होटेल इन्डस्ट्रीमा हेऱ्यो भनेदेखि अहिले तपाईँ नेपालमा जानुभयो भने हिल्टन, मेरियट, हायत, होलिडे इन, के भन्छ विभिन्न खालको होटेल, रेडिसन, यस्तो खालको होटेलहरू आइपुग्यो कि तपाईँको। तर त्यो बिजनेसमा हामीले प्याकेजिङ सिस्टम गरेर कस्तो खालको टुरिज्मलाई चाहिँ प्रमोट गर्ने। अब अहिले हामी एउटा चाहिँ नेपाल सरकारकै कुरामा हेर्दाखेरि सगरमाथा संवाद भन्ने एउटा चाहिँ कार्यक्रममा अब यहाँ चाहिँ यो तपाईँको विभिन्न खालको क्लाइमरहरू, अमेरिकाको फर्स्ट क्लाइमर जिम विनिगर भन्ने पनि यहीँ बस्छ, यस्ता खालका मान्छेहरूलाई ल्याएर कसरी कोलाबोरेसन गर्न सक्छ भन्ने एउटा कुरा हो। अर्को कुरा अहिलेको ब्रेन गेन कार्यक्रम भनेको, ब्रेन गेन कार्यक्रममा पनि यस्तै खालको उदाहरण, पहिले एजुकेसन सेक्टरमा कसरी चाहिँ डिजिटाइज गर्ने भन्ने कुरामा सिकागोमा उहाँहरूले चाहिँ कार्यक्रम गर्नुभएको थियो। त्यही कुरालाई पनि हामीले फलो गरौँ भन्दाखेरि त्यसको फलोअप त्यति नभएको कारणले हामीले चाहिँ यसपालि बिजनेस ब्रेन गेनलाई चाहिँ यही बिजनेसकै आधारमा हामीले चाहिँ जति पनि नेपालीहरूले माइक्रोसफ्ट, बोइङ, नासा, एमाजोन यस्तो ठाउँमा काम गर्छ, यी त्यहाँको चाहिँ एउटा चाहिँ VP अथवा चाहिँ एउटा सिनियर प्रोडक्ट साउथ इस्ट एसियालाई हेर्ने चाहिँ एउटा ग्रुपलाई चाहिँ लिएर चाहिँ EBC जस्तो कार्यक्रम गरेर त्यो EBCबाट चाहिँ आएको चाहिँ फिडब्याकले चाहिँ नेपालमा त्यही बिजनेसको सानो पार्ट एउटा बक्सा एमाजोनको चाहिँ एउटा सिपिङ बक्सै त्यहाँ चाहिँ नेपालमा बनाउने, माइक्रोसफ्टको चाहिँ एउटा चाहिँ के भन्छ ब्रेन गेनको सेन्टर बनाएर त्यहाँबाट चाहिँ त्यो माइक्रोसफ्टको चाहिँ नेपाली इम्प्लोइ राम्रो खालको अहिले त IT सेक्टरमा टप इम्प्लोइ छ, तर तिनीहरूलाई अमेरिका आउने भिजाको चान्स पनि पाएको छैन भनेदेखि जसरी इन्डियाको चाहिँ हाम्रो छिमेकी राष्ट्रको चाहिँ मान्छेहरू माइक्रोसफ्टमा 30% छ,
त्यही कसरी रिक्रुट गर्छ त्यहीले चाहिँ नेपालमा पनि हामीले त्यही खालको चाहिँ सेन्टर खोलेर हाम्रो नेपालीहरूलाई पनि अमेरिका र माइक्रोसफ्ट जोड्ने भन्ने मेरो सम्बन्ध हो। यही कुरामा हामीले अस्ति कार्यक्रम गर्दाखेरि एकदमै राम्रो रिजल्ट आयो र यो अक्टोबरमा पनि अब यही इबिसी कार्यक्रमबाट नि हामीले राम्रो खालको रिजल्ट पाउँछ भनेर त्यो तपाईँहरूकै सामुमा आएर म तपाईँहरूलाई यो बताउँछु। थ्याङ्क यू सो मच। यो चाहिँ अब धेरैजनाले के अरे विदेशमा सिकेको ज्ञान मूल आर्जन अथवा सम्भावनाहरूलाई नेपालभित्र आउने भन्छन्। कतिले धेरैले व्याख्या गर्न सकिरहेको स्थिति पनि छैन, तर शब्द चाहिँ हामी सबैले चलाएको छौँ। सायद त्यो मध्येको एउटा एक्जाम्पल यो पनि हुनसक्छ होला। आउने दिनमा त्यो सफल रूपमा गएको होस्, शुभकामना। अनि म अर्को प्रश्नमा जान चाहन्छु। यहाँ नेपाल सरकारको अवैधानिक महावाणिज्य दूत हुनुहुन्छ। यो वर्ष 2021 मा कन्सुलर सर्भिसमा चाहिँ कतिजना नेपाल जानेहरूलाई भिसा इस्यु गर्नुभयो यहाँहरूले? त्यस्तो कुनै आंकडा छ, रेकर्ड छ? तपाईँको अहिले यो हाम्रो कन्सुलेट सेवा चाहिँ तपाईँको प्राय जस्तो मान्छेले फाइनली सेकेन्ड यो मेरो सेकेन्डको टर्मबाट चाहिँ अलिकति मान्छेहरूलाई अनुभव पाएर गुगलमा गएर चाहिँ अब यो एउटा तपाईँको वेबसाइट पनि आफै नै तयार गर्नु पर्यो, जुन एपोइन्टमेन्ट बनाउने सिस्टम पनि आफैले बनाउनु पर्यो, छाप पनि आफैले बनाउनु पर्यो। सबै कुराको किटले गर्दाखेरि बल्ल बल्ल मान्छेहरूलाई अलिकति यो अनुभव पायो कि त गुगलमा गएर चाहिँ नेपाल कन्सुलेट नियर बाई भन्दाखेरि सियाटल पप हुन्छ, सियाटलमा पप गरेर चाहिँ अहिले चाहिँ फेरि सिस्टम पनि सबै डिजिटल सिस्टम, पहिलाको जस्तो फर्म भरेर फोटो ट्रान्सफर पर्दैन, सबै अनलाइन गरेर नै गइरहेको छ। गर्दाखेरि नेपाल सरकारको वेबसाइटमा गएर त्यहाँ चाहिँ मलाई यो युजर र पासवर्ड दिएको छ र त्यसको स्टिकरको नम्बर रेजिस्टर गरेर पनि तर भिसा इस्यु गर्ने खालको त्यस्तो खालको सिस्टमहरू साथीको सम्पूर्ण धेरै साथीहरूले पनि थाहा छैन होला। यो पनि तपाईँहरूले हेर्नु होला। त्यो गर्दाखेरि अहिलेको सन्दर्भमा यहाँको टुरिज्म सेक्टरमा चाहिँ विदेशीहरूलाई चाहिँ बढी थाहा पाइसक्यो, किनभने उहाँहरूको एकदम रिसोर्स राम्रो हुन्छ र नेपालको भिजा चाहिँ डिसीमा मात्र पाउँछ कि यहाँ पनि पाउँछ भनेर सर्च गर्दाखेरि प्रायः जस्तो सियाटलमा पाउँछ भनेदेखि उहाँहरूले एकजना बराबर नै उहाँहरूको आफ्नो टुरिस्ट कम्पनीको चाहिँ 30-40 जनाको चाहिँ पासपोर्ट लिएर आएर भिजाको सेवा हुन्छ। र गर्दाखेरि यसो गर्दाखेरि अहिलेसम्म तपाईँलाई भन्दाखेरि मेरो कार्यकालमा लगभग तपाईँको 1000 भन्दा बढीजनालाई मैले भिजाको चाहिँ सेवा पुर्याएको छु। र त्यो पनि म एउटा नेपाल सरकारको अवैधानिक वाणिज्य भए पनि मैले एउटा नेपालको देशको प्रति गर्ने मेरो एकजनालाई भिजा दिँदाखेरि तपाईँलाई थाहा छ आधा घन्टा टाइम खाइदिन्छ, कसैले फर्म भरेरै नआएको हुन्छ, कसैलाई चाहिँ त्यहाँ चाहिँ अहिले कोभिड-19 को टाइममा चाहिँ प्रक्रियाहरू के छ, कसरी जानुपर्छ, नेपालमा उत्रिँदा के हुन्छ भन्ने कुरा सबै बताउँदाखेरि आफ्नो 45 मिनट टाइमै खाइदिन्छ। गर्दाखेरि मेरो त्यति आफ्नो योगदान भनेको चाहिँ एउटा विदेशी शब्दमा भन्छ टाइम इज मनी। मेरो आफ्नो बिजनेस काम गर्नु छोडेर यो सेवाहरू दिँदाखेरि यो पनि मेरो एउटा समाजको लागि एउटा सामाजिक काम हो र मैले यसको लागि गलतले तरिकाले हेरेको छैन। र यो जुन मैले सामाजिक सेवाहरू दिनुभएको छ मलाई त्यसमा एकदम खुसी पनि छ। र मैले तपाईँको भनेको क्वेसनमा अहिलेसम्म 1000 भन्दा बढीलाई मैले भिजा उपलब्ध गरेको छु। ग्रेट, थ्याङ्क यू सो मच। हामीलाई थाहा छ कि प्राय नेपालमा एउटा अफिस खुल्यो भने त्यहाँ विभिन्न काम गर्नको लागि फरक मान्छेको इम्प्लोइ राख्छौँ। कामको अथवा इम्प्लोइमेन्टको हिसाबले राम्रो होला, तर बजेटको हिसाबले धेरै त्यो मोडालिटीले चाहिँ अब काम गर्दैन। यहाँ हामी जहाँ काम गर्छौँ म्यानेजर पनि आफै हो, काउन्सिलर पनि आफै हो, अनि एडभाइस पनि आफै दिन्छु, रिसेप्सनिस्ट पनि सबै हुन्छ। यहाँ आफै भिसा इस्यु गर्नुहुन्छ, आफै काउन्सिलिङ गर्नुहुन्छ, सबै गर्नुहुन्छ। यो खालको प्याटर्न चाहिँ यहाँ हुन्छ र त्यसको लागि म यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु कि नेपाललाई रिप्रेजेन्ट गर्दै यति धेरै काम गर्नुभएको छ, जसले गर्दा इन्फर्मेसन पनि छ। अनि उहाँहरूलाई डिसी जानुपर्ने झमेला पनि भएन, यहाँबाट भयो मेल गरेर पठाउनु पर्थ्यो, कुर्नु पर्थ्यो। इट्स ए सेभिङ, धेरै चिजहरू त्यसबाट हुन्छ। त्यो अर्को पटक कुराकानी गरौँला। अब यहाँ म दुईटा कुरा जोड्न चाहन्छु। यहाँ चाहिँ महावाणिज्य दूत हुनुहुन्छ, नेपाल जानको लागि भिसा इस्यु गर्नुहुन्छ, कन्सुलर सर्भिसहरू दिनुभएको छ नेपाल सरकारको तर्फबाट। अनि फेरि यो एनआरएनमा चाहिँ किन क्यान्डिडेट हुनुभएको, यो किन त्यतातिर इन्ट्रेस्ट बढ्यो? अब एनआरएनमा तपाईँको पहिला म यो राजनीतिक कुरा आउँदैन, तर म यो भाषण सुन्ने काम धेरै गर्छु। एउटा कङ्ग्रेसको नेताले राजीनामा दिँदाखेरि कृष्ण प्रसाद भट्टराईले ज्यूले भनेको थियो यो कङ्ग्रेसभित्र मेरो पनि अलिकति अंश छ भनेको जस्तो मेरो पनि यो एनआरएनभित्र धेरै अंशहरू छन्। त्यो अंशहरू सबै बाँडचुर गरेर खाइसिदेर चाहिँ म त्यसको लागि अलिकति मैले त्यसको लागि चाहिँ मैले पनि आफ्नो कुराहरू राख्नु पाउँछ कि। र आफ्नो जस्तै अब यो गैर-आवासीय नेपाली सङ्घको हामीले चाहिँ दोहोरो नागरिकताको कुरा गर्दा गर्दै हामी 19 वर्षको अवधि बितिसक्यो, अहिलेसम्म पनि हामीलाई यो भएको पनि छैन। र हाम्रो यो एउटा नागरिकतालाई फिर्ता लिएर एनआरएन कार्ड दिन्छु भन्दाखेरि त तपाईँको हामी त त्यसै पनि यो कार्ड भन्ने त एउटा ग्रिन कार्ड जस्तो लाग्छ मलाई।
त्यो भोलि हामीले ट्राफिक भाइलेसन होला, हामीले के को होला, नेपालको के भन्छ तपाईँको चाहिँ जुन तपाईँको चाहिँ यो के अरे बाइलाहरू, नेपालको चाहिँ जुन खालको चाहिँ तपाईँको यो संविधानहरू हामी सबैले प्रष्टसँग पढेको पनि छैन। प्रत्येक दफामा एउटा कुरा लेखेको छन्, त्यो दफाको चाहिँ कुराले हामीले जानकारी राम्रो पनि भएको छैन। र भोलि हामीलाई केही भयो भने त्यो कार्ड पनि खोजिदियो भने हामी कहाँ जाने? तर हामीले चाहिँ यस्तो पनि लागेको छ कि आवश्यक हामी नेपालमा एउटा वंशजको नाताले हामी नेपालमा जन्मेर नेपालको आफ्नो छोरा छोरी आफ्नो परिवारलाई अझै पनि हाम्रो त्यहाँ चाहिँ नाता आफ्नै आमाहरू छन्, बुवाहरू छन्, दाजुभाइहरू छन्। त्यसको कुराले गर्दाखेरि हामी चाहिँ कसरी चाहिँ हामीले आफ्नो लागि पनि के गर्ने? हामी नेपालको लागि गरी या त नाकाबन्दी होस्, या त के भन्छ बाढी पहिरो आओस्, या त चाहिँ भूकम्प आओस्, या त चाहिँ नेपालको लागि कोभिड पहिलो चरण दोस्रो चरण होस्, हामी जहिले पनि हामी नेपाल सरकारप्रति नै एकदमै लागेर आफ्नो काम व्यवसाय सबै छोडेर हामी नेपालप्रति नै हेरिरहेको छौँ भने हामी एउटा नेपालमा जन्मेर एउटा अफ्रिकाको चाहिँ एउटा रेफ्युजीलाई ल्याएर लाजिमपाटमा राखेर चाहिँ नागरिकता दिने अनि हामी चाहिँ फेरि नागरिकता फिर्ता दिएर कार्ड लिने, त्यो मलाई अलिकति त्यसको लागि पनि एउटा दोहोरो नागरिकताको लागि मलाई पहल गर्नु एकदम आवश्यक लागिरहेको छ। र यो चाहिँ अब नेपाल सरकारको पनि अवैधानिक वाणिज्य द्वारा म 6 वर्ष काम गरेँ र सरकार भित्र कनेक्सनबाट पनि मलाई अलिकति सहयोग पाउँछ कि भन्ने मेरो आशा छ। र यसै गरी विभिन्न खालको महिला र बच्चाको कुरा गरेँ। महिलाहरू अहिले हाम्रो एउटा मेरो पनि परिवारमा 2टा छोरी, एउटा वाइफ, एउटा गर्दाखेरि मेरो 3टा महिलाको बिचमा म उभिरहेको छु। र महिलाको समस्याको लागि पनि मैले कसरी समाधान गर्ने, वैदेशिक रोजगारको कुरा आयो। वैदेशिक रोजगारमा गएर चाहिँ हाम्रो अघि मैले भने बिजुलीको पोल गर्दाखेरि एउटै 9 वडामा मान्छे जम्मा गर्दाखेरि 7 जना लग्ने मान्छे भेट्यो। अब त्यो वैदेशिक रोजगारलाई हाम्रै देशमा चाहिँ कसरी ल्याएर चाहिँ अहिले हामीले 10 अरबको प्रोजेक्टको कुरा गर्छौँ। हामी अमेरिकनमा विदेशमा बसेकै लगनी लगेर चाहिँ नेपालमा चाहिँ यो प्रोजेक्टको के गर्दैछ। त्यसमा 11 जनाको कमिटी बसेर बोर्डमा काम गरिरहेको छ। त्यो बोर्डले कुन खालको डिसिजन गर्छ, त्यो हाम्रो पैसा लगेर उहाँहरूले आफ्नै एउटा के भन्छ हाइड्रो प्रोजेक्ट लिएर चाहिँ सस्तो दाममा हाम्रो के भन्छ ब्याजमा चाहिँ हाम्रो पैसा चलाउने हो कि त्यो पैसाले चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू खाडी मुलुकमा भएको दिदीबहिनीहरूलाई उतार गरेर चाहिँ विकास कृषिमा हुन्छ कि पर्यटन क्षेत्रमा लगानी गर्ने हो कि, त्यो कुराको लागि पनि मैले चाहिँ चासोहरू धेरै कुरामा छन्। त्यही कारणले गर्दाखेरि मेरो यो अवैधानिक वाणिज्य पथ भन्ने कुरा एक ठाउँमा बसेर काम गरिरहेको छु। 7 समयमा पनि काम गरिरहेको छु। आफ्नो 6-7वटा बिजनेस पनि सम्हालिरहेको छु। हुनु त म सुपरम्यान त होइन, तर मैले एनआरएममा पनि भ्याउँछ कि भन्ने मेरो यो मैले तपाईँहरूको गैरराष्ट्रिय नेपालीहरू सम्पूर्ण साथीहरूको चाहिँ कुरालाई लिएर मैले त्यहाँ चाहिँ प्रस्ताव राखेर केही रिजल्ट लिनु सक्छ कि भनेर मैले यसमा चाहिँ मेरो उम्मेदवार दिएको। थ्याङ्क यू सो मच। यहाँलाई शुभकामना पनि। अनि यहाँ एउटा विषय उठाउन चाहन्छु जुन चाहिँ क्लियर गर्नुपर्ने हुन्छ। कतिपय मान्छेहरूलाई एउटा भ्रम के छ भने कि त उहाँहरूले नबुझेर हो अथवा बुझेर हो कहिलेकाहीँ विषय उठाउने गर्छन्। जस्तै यो चाहिँ पोजिसनमा हुनेहरूले पनि उठाउने गर्छन्। हिजो अस्ति यो एनआरएनले पनि यो डेलिगेट्सहरू मध्येकोलाई एकजनालाई इमेल पठाएको रहेछ, तपाईँको ग्रिन के अरे पर्मानेन्ट रेजिडेन्स कार्ड मात्रै डेलिगेट्समा राख्नु भएको रहेछ, तपाईँको वर्क पर्मिट भिसा पनि पठाइदिनु भनेर इमेल लेख्नु भएको रहेछ। अनि मलाई उहाँले भन्नुभयो यो मान्छेले नबुझेको हो कि के हो भनेर। अब वर्क पर्मिट भनेकै पर्मानेन्ट रेजिडेन्स भइसकेपछि उसलाई वर्क पर्मिट नचाहिनु पर्ने हो, एनआरएनका लिडरसिपमा भएर त्यो नमाग्नु पर्ने हो। कहिलेकाहीँ मागिदिन्छन् र मान्छेहरूले बुझ्दैनन् अथवा बुझ्न चाहँदैनन्, त्यो उहाँहरूको प्रब्लम हो। कहिलेकाहीँ मान्छेहरूले भन्ने गरेका छन् कि वाणिज्य दूतहरू अवैतनिक वाणिज्य दूतहरू जो नेपाल सरकारको तलबहरू लिँदैनन् अथवा काम गरे बापत केही पनि लिँदैनन्, आफ्नो पकेटको खर्चले चलाउँछन् अफिस पनि सबै चिज सजिलो भाषामा होइन। त्यसको व्याख्या अर्कै होला, तर सिम्पल मेरो भाषामा मैले त्यसरी बुझौँ। अनि उहाँहरूले पनि यो एनआरएनमा क्यान्डिडेट हुनु हुँदैन के भन्ने कुराहरू चाहिँ अघिल्लो चुनावमा गर्नुभएको थियो। त्यो यहाँलाई पनि भनेको थियो कसैले, मैले सुनेको थिएँ। अब यहाँसँग भने या भनेनन् त्यो बेग्लै कुरा हो। अब यो बारेमा अलिकति बताइदिनुहुन्छ कि के हो त्यो एक्ज्याक्टली, क्यान्डिडेट हुन नपाउने हो, हुन पाउने हो, अथवा त्यो विषय यहाँ आफै महावाणिज्य दूत हुनुहुन्छ, आफै एनआरएनमा धेरै वर्ष काम गर्नुभएको छ अनि आफै अहिले क्यान्डिडेट हुनुहुन्छ। वाट इज द रियालिटी? अब रियालिटी यस्तो हो कृष्णजी, अब तपाईँको हामीले हाम्रो अमेरिकामा हेऱ्यो भने चाहिँ एउटा मन्त्रालयमा गयो भने स्ट्रक्चरको अनुसार लेखेको छ, त्यही तरिकाले काम हुन्छ। हाम्रो नेपाली सिस्टमले हो भने प्रत्येक मान्छेपछि आफ्नो एउटा रुल र रेगुलेसन हुन्छ र त्यो मान्छेले बेग्लै कुरा बताउँछ र
त्यसले गर्दाखेरि हामीलाई समस्या छ। तर मैले मेरो एउटा अभिभावक एउटा चाहिँ के भन्छ मेरो बस भन्ने नि एउटा एम्बेसडरज्यूहरू हुनुहुन्छ। मैले एम्बेसडर डाक्टर अर्जुन कार्कीसँग पनि सोधेको, उहाँले पनि मजाले तपाईँ उड्नु पाउँछ, तपाईँ चाहिँ के भन्छ तपाईँ चाहिँ एउटा अपैधानिक वाणिज्यदूत भएर तपाईँले तलब बिना काम गरेको थियो। यदि तलब तपाईँले $5 मात्र खाएको भए तपाईँले उड्नु पाउँदैन थियो। तर तपाईँले नेपालको लागि यति योगदान दिएर आफ्नो टाइम केही गरेर पनि एउटा भलिन्टियर सर्भिस हो, तपाईँले मजाले तपाईँले उड्नुहुन्छ। तर म त भन्छु कि तपाईँ त एनआरएनकै के भन्छ एनआरएन भन्दाखेरि तपाईँ अवैधानिक वाणिज्य बसेर चाहिँ काम गऱ्यो भने हामीलाई पनि राम्रो हुन्थ्यो भनेर उहाँले भन्नुभएको थियो। तर यो मतलब हो कि अब अहिले मैले भर्खरै तपाईँले भन्नुभयो यो बिजनेस कोलाबोरेसनको पनि कार्यक्रम हुँदाखेरि मैले हाम्रो हिज एक्सेलेन्सी डाक्टर युवराज खतिवरसँग पनि मेरो कुरा भएको थियो र कुरा हुँदाखेरि त्यहाँ चाहिँ एम्बेसीको पनि 1-2 जना प्रतिनिधिज्यूहरू पनि हुन्थ्यो। उहाँले मैले सोधेँ के हुन्छ हजुर, मैले अब यो मलाई चाहिँ यस्तो इन्ट्रेस्ट छ, के छ त भन्नु, के छ म पहिल्यैदेखि लागेको कारणले गर्दाखेरि मलाई चाहिँ फेरि म भिपीमा चाहिँ मेरो नाम दिनु चाहेको छ। होइन एसीजी तपाईँले एकदम मजाले उड्नुहोस्, तपाईँलाई केही किसिममा आपत पर्दैन, त्यसको लागि तपाईँलाई केही भयो भनेदेखि म आफै चाहिँ जिम्मेवारी लिन्छु भनेर चाहिँ कुरा गर्नुभयो। तर फर्काउनेहरूले त मलाई एउटा जोइन्ट ट्रेजर उठ्दा नि तपाईँलाई मुद्दा दिन्छु भन्छ। के को मुद्दा दिने, मैले चोर गरेको छैन, ढाका गरेको छैन, गुन्डा गरेको छैन, देशको लागि मैले ती सेवा पुर्याएको छु भने मेरो लागि मुद्दा दिने, के को लागि मुद्दा दिने? म आफै अचम्म लाग्छ, मैले तलब खाएको पनि छैन, मेरो सरकारको यो पेचेक पनि लिएको छैन। त्यसै कारणले गर्दाखेरि यसमा चाहिँ यो सम्पूर्ण साथीहरूले गलत इन्फर्मेसन चाहिँ प्रसारमा गर्नुभयो। तर यो चाहिँ खास गरी होइन, नियमित रूपले हेऱ्यो भने तपाईँहरू एउटा अनरी काउन्सिलको संसारको एउटा रुलको किताबमै हेर्नुहोस्, त्यो किताबमै लेखिरहेको छ। त्यस कारणले गर्दाखेरि यो दुईटै सामाजिक संस्था भएकोले यो सामाजिक संस्थामा कुनै पनि के चाहिँ के भन्छ केही इन्टरप्सन गरेर पनि हुँदैन र यसमा चाहिँ एउटा केही कुरा पनि त्यहाँ चाहिँ व्याख्या गरेर चाहिँ यो एनआरएनमा उड्नु पाउँदैन भनेर कहीँ कुनै ठाउँमा पनि लेखेको पनि छैन। भनेदेखि यसमा चाहिँ अब मैले सोध्नु पर्ने नि एम्बेसडरज्यू हुनुहुन्थ्यो, उहाँहरूले पनि सोधेँ र मैले परराष्ट्र मन्त्रीज्यूसँग पनि सोधिसकेको छु। त्यस कारणले गर्दाखेरि आई डोन्ट थिङ्क देयर इज एनिथिङ गना डु एनिथिङ गना स्टप मी बिङ रनिङ एनआरएन आइसिसी भाइस प्रेसिडेन्ट। हजुर, भनेपछि अबबाट कसैले त्यस्तो खालको कुरा बोकिरहनु भएको छ अथवा उहाँको मनमा छ अथवा त्यसलाई एजेन्डा लिनु भएको छ भने द्याट इज क्लियर। अब यसमा तपाईँको एनआरएनको एउटा पहिलो कुरामा हेर्नु भने हाम्रो राम प्रतापजी विभिन्न साथीहरू पनि त अनरी काउन्सिल पनि थियो, उहाँ प्रेसिडेन्टको पनि क्यान्डिडेट थियो त। अनि त्यसबाहेक उहाँहरूलाई किन उहाँहरूलाई एउटा कानुन मेरो लागि अर्कै कानुन हुँदैन त त्यो त। त्यही कारणले चाहिँ मैले चाहिँ आई थिङ्क आई जस्ट वान्ट टु पोइन्ट दिस आउट टु। हजुर, एनआरएनको विधानमा त कहीँ पनि त्यस्तो छैन, तर उहाँहरूले बिचमा उठाउनु भएको होला, अबदेखि सायद उठाउनु हुन्न होला जस्तो मलाई लाग्छ। उठाउनु भयो भने पनि उहाँहरू आफै मूर्ख नै होला जस्तो लाग्छ। इङ्ग्लिसमा भन्न अलिक कडै होला, जसले मैले एकजना अटर्नीलाई सोधेको यो स्टुपिड भनेको के हो भनेर सोधेँ, उहाँले भन्नुभयो जसले कानुन बुझेर पनि त्यो चाहिँ अर्को व्याख्या गर्छ त्यो चाहिँ स्टुपिड हो भन्नुभयो। सायद उहाँ लको मान्छे हुनुहुन्थ्यो, त्यसैले भन्नुभयो होला। त्यसको अर्थ फरक ठाउँमा फरक लाग्ला, कसैले पनि त्यस्तो स्टुपिडिटी चाहिँ नगर्ला भन्ने मेरो सोचाइ हो। अब छोटो लगभग करिब अन्तिममा आइपुगेको छु। यहाँ भाइस प्रेसिडेन्ट हुँदा के गर्न सकिन्छ केही कुरा बताइसक्नु भएको छ यहाँभन्दा अगाडि, होइन? म त्यही चिजलाई दोहोऱ्याउन चाहदिनँ। अन्तिममा त्यो पोइन्टहरूलाई हाइलाइटमा मात्रै बताइदिनुहुन्छ। म यदि भाइस प्रेसिडेन्ट भयो भने यो चाहिँ मेरो फोकसिङ जब हो है, मेरो जब डिस्क्रिप्सन भाइस प्रेसिडेन्टको बेग्लै छँदैछ। अन टप अफ द्याट चाहिँ यो काम गर्छु भन्ने एउटा बताइसक्नु भएको छ। त्यही पनि म लास्टमा चाहिँ कन्क्लुजनमा केही पोइन्टहरू बताइदिनुहुन्छ कि नम्बर 1 नम्बर 2 गरेर। एउटा कुरा भन्ने त मैले तपाईँलाई एउटा कुरा भन्दाखेरि एउटा चाहिँ मैले दोहोरो नागरिकताको लागि म पहल गरेर म कति सक्छ मैले चाहिँ हामीले चाहिँ हाम्रो एनआरएन कार्ड होइन, हामीलाई दोहोरो नागरिकता पाउने देशहरूको अधिकारमा 43वटा देशहरू छन्। गुगलमा हामीले सर्च गरेको छौँ र 27वटा देशमा चाहिँ जुनको मुलुकहरूमा चाहिँ युरोपियन देशहरू र अमेरिका विभिन्न देशहरू छन्। त्यसको लागि पनि हामीले चाहिँ मुद्दाहरू लड्नुपर्ने छ। त्यसको लागि म जहिले पनि तपाईँको सपोर्टी छ, किनभने यो भनेको हाम्रो न्यू जेनेरेसनको लागि हो र मेरो लागि मात्र होइन, सबै सम्पूर्ण साथीहरूको लागि हो। अर्को कुरा भनेको महिलाहरूको लागि राम्रो खालको प्लेटफर्म हुनु पर्यो र महिलाहरूको लागि हामीले के गर्नु सक्छ धेरै कुराहरू हामीले महिलाको लागि पनि यसमा चाहिँ म यसको लागि चाहिँ उहाँहरूको लागि पनि म उहाँहरूको कुराहरू लिएर आइएसमा म राखेर मैले चाहिँ के गर्नुपर्छ म यसको लागि पनि फाइट गर्न चाहन्छु। अर्को कुरा भनेको हाम्रो वैदेशिक रोजगारहरूको लागि अघि नै मैले भन्यो हाम्रो यो 10 अरब प्रोजेक्टलाई
विभिन्न ठाउँमा यो के भन्छ नेपाल सरकारले हामीलाई 32 वटा चाहिँ आइटमको लागि चाहिँ इन्भेस्टमेन्टको लागि दिएको छ भने हामीले चोइस पनि दिएको छ। त्यो चोइस हामीले अमेरिकामा एउटा स्टक किन्यो भने टेस्ला किन्नुहोस्, गुगल किन्नुहोस्, एमाजोन किन्नुहोस्, माइक्रोसफ्ट किन्नुहोस्, हामीलाई चोइस छ। हाम्रो पैसा कहाँ लगानी गर्ने, तर हामीलाई अहिले यो चोइस दिएको छैन। यो चोइस यसको लागि पनि म हेर्नेछु। र अर्को कुरा भनेको यो बाइलामा उल्टो सुल्टो धेरै काम कुरो भइरहेको छ। यो बाइलालाई कसरी चाहिँ हामीले ब्याक टु नर्मल ल्याउनुपर्छ र हामीले जुन भिजन 2020 को आधारमा हामीले चाहिँ के गर्ने भनेर चाहिँ एनआरएनको राम्रो क्लियर प्लेटफर्महरू बनाएको थियो, तर यसलाई सबै तोडेर यसपालि हामीले एकदमै प्रब्लम बनाइरहेको छ। अर्को कुरा चाहिँ अहिले चाहिँ एमआइएस सिस्टमको कुरा आइरहेको छ। एमआइएस सिस्टममा तपाईँको 9 वटा देशको चाहिँ चुनावलाई नै पेन्डिङ भइरहेको छ। यो पेन्डिङको कुरा मतलब भयो कि तपाईँको पोर्चुगल, बेल्जियम जस्ता विभिन्न जापानदेखि देशहरूमा पनि यो सिस्टममा थापेको डोङमा मान्छेले भोटै नहाल्दा पनि नम्बर देखाइरहेको छन्। यो के कारणले भयो? यो कुराको पनि म यसलाई पनि एमआइएस सिस्टमलाई कसरी सफा गर्ने भन्ने कुरा मलाई पनि थाहा छ। म पनि एउटा एमआइएस ब्याकग्राउन्ड कम्प्युटर साइन्स कम्प्युटर पढेकै मान्छे हो, मलाई पनि थाहा छ। त्यस कारणले म पनि यसमा लाग्नेछु। अब अर्को कुरा भनेको अब हामीले प्रायः जस्तो नेपालमा जुनै पनि हामीले चाहिँ पहिल्यैदेखिको कुरा हो, हामी एनआरएन र विशेष दाइ र हामीले एउटा चाहिँ उहाँको कार्यकाल हुँदाखेरि हामीले छोडेको रकम भनेको 47 करोड रुपियाँ एकाउन्टमा छोडेको थियो। त्यसपछि गएर वैदेशिक रोजगारमा त्यति नै पैसा थियो। अहिले हामी कसरी नेगेटिभ 14 करोडमा पुग्यो र त्यो पैसा कसरी चाहिँ नम्बर अहिलेसम्म एडिट गरेर हामीलाई त्यसको रिपोर्ट किन चाहिँ जानकारी नगरेको, त्यो कुरामा पनि मेरो पालामै म गर्नेछु भन्दै यो धेरै यो ठुल्ठुलो कुराको चाहिँ म राखिदिन्छु। र त्यसमा चाहिँ धेरै कुरा छन्। तपाईँहरूले भोलि मेरो जुन आफ्नो चाहिँ फेसबुकबाट चाहिँ आफूले चाहिँ दिने कुराहरूमा तपाईँले हेर्नु होला। त्यसमा म तपाईँको साथमा जहिले पनि राख्छु। म यो नराम्रो काममा म तपाईँको चाहिँ यसमा चाहिँ लाग्ने छैन र सबै म एनआरएन प्रति र विश्वमा भएको नेपालीहरूकै मुद्दालाई म अगाडि बढाउँछु। हजुर, थ्याङ्क यू सो मच। आजकल यो अध्यक्षको क्यान्डिडेटहरूसँग अब एनआरएनको विधानमा चाहिँ एउटा टक्क शब्द राखिदिएको छ, प्यानल भन्न नपाउने भनेर। एक्चुअली प्र्याक्टिकल्ली त्यस्तो हुँदैन। उहाँहरूले किन राख्नुभयो विधानमा थाहा छैन। विधानमा राखे पनि एक्चुअली प्र्याक्टिकल्ली प्यानल भन्ने चाहिँ हुन्छ, नियर बाई जाने हुन्छ, नेटवर्किङ हुन्छ, अथवा सँगै काम गर्ने अथवा वर्किङ टुगेदर भन्ने खालको त अब जहाँ पनि हुन्छ, पोलिटिकल पार्टीमा पनि हुन्छ, यहाँ पनि क्लबमा पनि हुन्छ, जहाँ पनि हुन्छ। तर उहाँहरूले त्यो चाहिँ किन राख्नु भएको छ थाहा छैन। अर्को व्यवस्था नभएसम्म त्यो शब्द चलाउन नसक्ने स्थिति मात्रै हो। कोही प्रेसिडेन्ट क्यान्डिडेटका मध्ये नजिकबाट काम गर्दै हुनुहुन्छ यो उम्मेदवारीको लागि? मैले प्यानल सिस्टम मैले अहिलेसम्म प्यानलमा हेरेर आफूले अब आफै जो प्यानल हुन्छ प्यानलले नपठाएसम्म म प्यानलमा पस्छु भनेर मैले प्यानलमा चाहिँ हुन्छु भनेर मैले भन्नु पनि गलत कुरा हो। र यो जति पनि एनआरएन एउटा हामीले संस्था अमेरिकामै दर्ता गरेर पनि यो आइआरएसमा चाहिँ दर्ता गर्दाखेरि पब्लिक र प्राइभेट सेक्टरमा जाँदाखेरि 501c3 लिन्छ। 501c3 भनेको मतलब कि त्यहाँ चाहिँ नन पोलिटिकल, नन डिस्क्रिमिनेसन, नन रिलिजन भनेको छ। यो कुराको कसैले पनि अहिलेसम्म चाहिँ चर्चा भएर चाहिँ तपाईँको जति पनि एनआरएनको एनसिसी होस् अथवा एनआरएनको चाहिँ खेलमा हिजो आफै नै महासचिवज्यूले चाहिँ भन्नुभएको कुरा थियो। त महासचिवज्यूले चाहिँ कति 19-21 जनाको नाम हालेर एसी शेर्पालाई पनि एफबिआईले खोजेको छ भन्छ। अब उहाँ आफै गलत काम गर्नुभएर उहाँले चाहिँ के भन्छ भएको एनआरएनको प्रोटेक्सन नगरेर एनआरएन भनेर फाल्टो प्लेन्टिभ मान्छेकोलाई चाहिँ कागज लेखेर उहाँले चाहिँ कोर्टमा चाहिँ मुद्दा लड्नको लागि एनसिसी विरुद्ध दिइरहेको छ भनेदेखि उहाँहरूले यस्तो खालको कुराहरू बुझ्नुपर्छ कि यो संस्थामा म पनि एउटा 13 वर्षदेखि सङ्घर्ष गरेर नेपाल अमेरिकामा संस्थापक भएर धेरै संस्था चलाएको छु भनेदेखि यो संस्थामा उहाँहरूले यस्तो खालको चाहिँ राजनीतिक कुराले गरेर चाहिँ हामी नेपालीहरूलाई यसरी केही गर्ने काम नगरोस्। किनभनेदेखि यो संस्था कुन स्तरबाट कहाँ पुग्यो र यही संस्थामा अघि तपाईँले भनेकै क्वेसनमा पनि मैले भन्दैछु यो संस्थामा एसी शेर्पालाई धेरै नै काम गरेर गधा जस्तो हुनु परेर यो संस्थामा आएको होइन कि मेरो पनि एउटा अंश छन्। यो संस्थामा कतिजना चाहिँ लाइभ मेम्बर छन्, कतिजना चाहिँ मेरो परिवारमै कतिजना लाइभ मेम्बर छन्, कति छन्। अब सम्पूर्ण साथी 22,000 मेम्बर छन् भन्छ अमेरिकामा। त्यो मेम्बरको जिम्मेवारी कसले लिने? जतिखेर पनि हामी चुनाव हुन्छौँ यहाँ साथीहरू कुनै साथीहरू ठेक्कादार भएर चाहिँ ठेक्का भएर हाम्रो टोको पनि बेचेर खाइदिएको छन्। त्यस कारणले गर्दाखेरि यस्ता खालका ठेक्काबाट काम गर्ने, यस्ता खालका चाहिँ राजनीतिक ढङ्गमा हिँड्ने, त्यसरी चाहिँ मान्छेलाई फसाउने काम यो संस्थामा चल्दैन। यो सामाजिक संस्था हो।
नेपाल सरकारले जुन रूपलाई हामीलाई चाहिँ एउटै संस्था हो नेपाल सरकारसँग चाहिँ वादा भएर काम गर्ने एनआरएन भनेको छौँ र नेपाल सरकारले दिएको अधिकारलाई जिम्मेवार लिएर एकदम सफा इमानदार तरिकाले चाहिँ यो संस्था चलाउनु पर्छ। त्यही कारणले गर्दाखेरि यो संस्थामा 51C3 को आधारमा हामीले चाहिँ यो खालको चाहिँ कुरा गरेको छ। यो जस्तो पेनल सिस्टम छ, पेनल सिस्टम किन आफै नै एकदम सक्षम र आफै चाहिँ एकदमै के भन्छ राम्रो खालको समाजसेवी र आफै चाहिँ एकदम खालको इमानदारको चाहिँ काम गरेर चाहिँ आफ्नो भूमिका खेलेको छ भनेदेखि त मेरो पनि 2010 देखि अहिलेको अभियानसम्ममा चाहिँ मैले गलत काम गरेँ भनेदेखि बरु मलाई तपाईलाई भोटै पाउँदैन यो कारणले भनेर भन्नुहोस् न त। तर नत्र कि मेरो काम गरेको आधारमा तपाईलाई अमेरिकामा एउटा कम्पनीले चाहिँ तपाईँ जबमा हायर गर्छ र तपाईँको के हेर्छ? पहिलो कुरा रेज्युमे हेर्छ, रेज्युमेको आधारमा जानु पर्यो। अनि को अब तपाईँहरू हडल जम्प गरेर एकजना पोजिसन अर्को पोजिसनमा जम्प गरेर जाने अब तपाईँको एउटा चाहिँ के भन्छ सिनियरिटी भन्छ कम्पनीमा काम गर्दाखेरि सिनियरिटीको नामै छैन। अनि के भन्छ हिजो चाहिँ डेलिगेसनमा चाहिँ तपाईँको चाहिँ एनआरएनको चाहिँ आइसिसी र एनसिसीमा भाग लिएको चाहिँ साथीहरूको नामै छैन। यस कारणले यस्तो खालको कुरामा चाहिँ हामीलाई एकदमै उल्टो सुल्टो गरेर चाहिँ यस्तो गरेर चाहिँ हुँदैन। मलाई तपाईँले सोध्नुभएको एउटा सिम्पल क्वेसन थियो पेनलको सिस्टम। त पेनलको सिस्टममा मैले मेरो इमान्दारी तर मेरो सबै छ भने कतिवटा पेनल छ त्यो पेनलको मतलब होइन कि जेनरल डेलिगेसनले मेरो काम गरेको आधार र मलाई भोलि हिजो पनि यो मान्छे यस्तो थियो आज पनि थियो र भोलि पनि यो मान्छेले काम गर्छ भने विश्वासको आधारमा मलाई भोट दिनुहोस्। मेरो अरू केही पनि छैन। मैले तपाईँहरूकै लागि सेवा गरेर म एउटा आफ्नो टाइम माया मारेर म काम गर्न चाहन्छु। किनभने एसी शेर्पा अहिलेसम्म तपाईँको संस्थामा काम गरेर कतै पनि संस्थालाई चाहिँ बाधा पर्ने काम मैले गरेको छु। हजुर, थ्याङ्क यू सो मच। मैले चलाउने कार्यक्रममा एनआरएन राख्ने कुराहरू र उम्मेदवारहरूलाई प्रस्तुत गरिरहँदाखेरि मुख्य फोकस गर्ने कुरा भनेको कति क्यापेबल छ, कति कन्ट्रिब्युसन गरेको छ, कति अर्गनाइजेसनलाई हार्म गरेको छ या छैन भन्ने अर्थमा प्रेजेन्टेसन गर्ने गर्छु। मलाई जहाँसम्म लाग्छ यहाँलाई सरसर्ती रूपमा डिटेलमा नबुझे पनि आम व्यक्तिहरूले यहाँलाई नजिकबाट बुझ्ने मौका पाए होला। क्युरियोसिटी जाग्यो भन्ने मलाई विश्वास छ। आउने दिनमा यहाँसँग सम्पर्क गरेर पनि धेरै व्यक्तिहरूले सोध्न पनि सक्नुहुन्छ। उसै त यहाँको वेबसाइट पनि छ, त्यहाँबाट गएर पनि थोरै बहुत पढ्न इन्फर्मेसन लिन पनि सक्नुहुन्छ एसी शेर्पाको बारेमा। 7 समिटमा फाउन्डेसनको साइटमा पनि छ अथवा नेपाल सरकारको साइटमा पनि थोरै चाहिँ राखिदिएको छ, त्यहाँ पनि लिन सक्नुहुन्छ। र आउने चुनावमा उहाँ उपाध्यक्षको लागि उम्मेदवार हुनुहुन्छ। अब क्वालिफिकेसनले त अध्यक्ष नै हुन सक्नुहुन्छ, तर यो पटक उहाँले उपाध्यक्षलाई आफूलाई त्यो पोजिसनमा चुज गर्नुभएको छ। यहाँहरूले उहाँको बारेमा अझ बढी अध्ययन गरेर छलफल गरेर जानकारी लिएर इफ यु ह्याप्पी उहाँलाई भोट गर्न सक्नुहुन्छ र अर्गनाइजेसनको लागि फाइदा हुन्छ भन्ने लाग्छ भने उहाँसँग कुरा पनि गर्न सक्नुहुन्छ। अन्तिममा मैले सोध्नुलाई तयारी गरेका प्रश्नहरू यति नै थिए र यहाँले केही कुरा छुटेको छ र भन्न मन लागेको छ भने म अनुरोध गर्न चाहन्छु। मेरो अब भन्ने कुरा साथीहरूलाई के भने यस्तो अब हामीले जति पनि यति 19 वर्ष लागेर हामीलाई चाहिँ तपाईँ पनि बच्चाहरू नानीहरू होला दिदीबहिनी होला समाजसेवी म एउटा नेपाल सरकारको अवैधानिक वाणिज्य भएर काम गर्दा पनि समस्याहरू कन्सुलेट अफिसमा धेरै नै आइरहेको छ। त्यो समस्याको पनि मैले समाधान एयरपोर्टमै पुगेर चाहिँ के भन्छ प्लेनबाटै फर्काउने मान्छेदेखि लिएर चाहिँ उहाँहरूको ग्रिन कार्डको कुरादेखि लिएर पासपोर्टको कुरादेखि लिएर धेरै कुराको समस्याहरू मैले बोकिरहेको छु र उहाँहरूको समस्यामा समाधान गर्न पनि मैले पुगिरहेको छु। एउटा नेपाल सरकारको पनि अनुभवी भएको र एनआरएनमा पनि मैले अहिलेसम्म हेर्दाखेरि तपाईँको 11-12 वर्षको अनुभव भएकोले कारणले गर्दाखेरि र मेरो योगदानको हिसाब तपाईँहरूले हेर्नुहोस्, पेनल र ठेक्काको हिसाबमा नजानुहोस् र तपाईँहरूकोले हाम्रो होइन कि राम्रो मान्छेलाई चुन्नुहोस्। तपाईँको आवाजलाई पुर्याउने मेरो काम एउटा आइएएसको प्रतिनिधि भएर आइएएसमा हामीले पहिलो निर्णय हुने कुरामा म तपाईँको लागि जहिले पनि लड्नुको लागि तयार छु। किनभनेदेखि हामी यति वर्ष 19 वर्ष स्ट्रगल गऱ्यौँ, फेरि पनि हामी 2 वर्ष स्ट्रगल गरेर चाहिँ हामी ज्वाला बोकेर आयातको अगाडि नगुमाउँ। हामीले राम्रो खालको व्यक्तिलाई चुन्नुहोस्। यदि मै पनि नराम्रो व्यक्ति भने नचुन्नुहोस्, तपाईँले अर्को राम्रो खालको व्यक्तिहरू लिएर आउनुहोस्। त्यस कारणले गर्दाखेरि यसमा एनआरएनमा म के भन्नु चाहन्छु भने तपाईँको एउटा भोट 2 वर्षको लागि खेर नफाल्नु र राम्रो व्यक्तिहरूलाई प्रतिनिधित्व गरेर हाम्रो एजेन्डाहरू हाम्रो मुद्दाहरूलाई अगाडि बढाएर हामीले कसरी चाहिँ उहाँहरूसँग सल्लाह सुझाव र एउटा कोलाबोरेसन भएर हामीले काम गरौँ र त्यसको लागि
म तपाईहरु गैरआवासीय नेपालीको सम्पूर्ण साथी डेलिगेसन मेम्बर बुवा आमा सबैजनालाई मेरो यही एउटा उपाध्यक्षको चाहिँ एउटा अनाउन्समेन्टबाट नै म तपाईहरुको भोट पनि मागेर म तपाईहरुको काम गर्नको लागि जाँदै छु। तपाईहरु सबैको एउटा चाहना र तपाईहरुको चाहिँ मायाले मलाई एउटा यसपालिको चुनावमा एउटा भोटको लागि र कन्जुस नगरिकन तपाईहरुले सपोर्ट गर्नुहुन्छ भने म आशा राख्दै म एसी शेर्पा यस हलिउड कार्यक्रमलाई पनि धन्यवाद म मेरो यो अनाउन्समेन्ट गर्ने मौका दिएकोमा भन्दै म तपाईहरुप्रति मेरो 2-4 शब्द मन्तव्य यही राख्न चाहन्छु। थ्यांक यू। थ्यांक यू सो मच। यहाँले आफ्नो कुरा भन्नुभएको छ। मलाई जहाँसम्म लाग्छ जसले रेकर्ड हेरिरहनु भएको छ उहाँहरूले हेर्नुभयो र जसले हेर्नु भएको छ उहाँहरूले रेकर्डेड लाइभ हेर्न सक्नुहुन्छ र यसलाई युट्युबमा पनि राखिने छु मैले। युट्युबमा पनि भोलितिर हेर्न सक्नुहुन्छ र यहाँलाई धेरै धेरै शुभकामना सहित म आजको कार्यक्रम यही समापन गर्न चाहन्छु। नमस्ते सबैजनालाई। यहाँलाई पनि धेरै शुभकामना। म अब लाइभ रेकर्ड